पुनः स्वागत है यहाँ धेरै धेरै धन्यवाद नमस्कार तपाईको राजनीतिक दल को शीर्ष नेता माधव कुमार नेपालले आफ्नै नेता अथवा आफ्नै अध्यक्षलाई चाहिँ आज रिट हाल्न जानु भयो हैन हजुर किन यस्तो सकुरो वास्तवमा भन्ने हो भने हामी विधि विधान र पद्धतिमा विश्वास गर्छौं प्रधानमन्त्री ज्यू स्वेच्छाचारी ढंगले मानव बेलगाम घोडा जस्तो भएर वायुपंखी बेग लगाइरहनु भएको छ र राष्ट्रवादको माला जप्दा जप्दै कुख्यात राष्ट्रघाती नागरिकता अध्यादेश पनि पास गरेर म त सुन्दैछु आज वा भोलि राजेन्द्र महतो र महन्त ठाकुर एन्ड कम्पनीमा पनि गभर्मेन्टमा राखेर अगाडि बढिरहनु भएको छ यसको खिलाफमा विपक्षी गठबन्धनको रूपमा हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रा नेता नेकपा एमालेका नेता कम्रेड माधव कुमार नेपाल अनि त्यसपछि शेरबहादुर देउबाजी लगायत प्रचण्ड कम्रेड लगायतको टिम जम्मा जम्मी 146 सांसदहरू आज सर्वोच्च अदालतमा गएर यो प्रतिगमन विरुद्ध संसद ब्युताउनु पर्यो भनेर रिट हाल्नु भएको छ र कानुन अनुसार संसद ब्युतिन्छ र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु हामीले सम्माननीय प्रधानमन्त्री भन्थ्यौँ तर यो राष्ट्रको गरिमामा आँस पुग्ने गरी उहाँले जुन खेलोमेलो गर्नुभएको छ उहाँभित्र जुन लेन्डुप दोर्जेको प्रेत आत्मा सवार भएको छ त्यसबाट त उहाँलाई हामीलाई सम्माननीय भन्न पनि हिचकिचाट भइरहेको छ महामहिम राष्ट्रपतिज्यू जननेता कमरेड मदन भण्डारीको विधुवा भन्थ्यौँ तर आज त्यो सम्मान कहाँ उतारियो हिजो पो तपाईँहरूले भन्दै हुनुहुन्थ्यो ल ठिक छ तपाईँहरूको कुरो माथि पर्यो कानुन त माथि पर्यो तपाईँहरूले संसद पुनर्स्थापना गर्नुभयो अहिले त सबै अल्पमतमा छन् माओवादी एमाले छुट्यो कसरी तपाईँको संसद फिर्ता हुन्छ भन्ने तपाईँले आकलन गर्नुभयो एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु जबकि संसद को बहुमत सदस्यहरूले राष्ट्रपतिज्यूको टेबलमा 149 बकैदा हामी विपक्षी गठबन्धन हो र हामी सरकार बनाउन चाहन्छौँ भन्नु हो त्यहाँनिर एउटा सानो भुलचुक के भइदियो भने म छातीमा हात राखेर तपाईँलाई भन्छु त्यतिखेर यदि सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरेर शेरबहादुर देउवाजीलाई ए बुढा मान्छे अहिले तपाईँ चुप लाग्नुहोस् किनभने तपाईँ पाँचचोटि अब हुने यो खालको सोख नपाल्नुहोस् पाँचौँ औँठी नसुमसुमाउनुहोस् अहिले तपाईँले लोकतन्त्र बचाउनु पर्छ र हाम्रा साथीहरू तपाईँलाई अहिले प्राइम मिनिस्टर स्वीकार्न तयार भएनन् योगेश भट्टराईजीहरू आउनु भएन घनश्यामजीहरूले सिग्नेचर गर्नु भएन भनेको भए एकमुष्ट एमालेको जमात हाम्रो पार्टीका नेताहरूले माधव कुमार नेपालको नाममा नेताले नेतृत्व नगर्ने अनि 23 सांसद बोकेर नेतृत्व गर्न कुद्ने त आफ्नै पार्टीलाई धोका दिएर 23 होइन मित्र एकको बृहस्पति भए पनि सत्यको पक्षमा न्यायको पक्षमा हिंसाको पक्षमा देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध राष्ट्रघात विरुद्ध लेन्डुपे प्रवृत्ति विरुद्ध जुत्नुपर्छ तपाईँले देख्नु भएन चुच्चे नक्सा देखाएर कागजी नक्सा देखाएर इमोसनल ब्ल्याकमेलिङ गरेर भारतसँग बार्गेनिङ गरेर अनि त्यसपछि नरमाडे जस्तो कुख्यात सेनापतिलाई नेपालको सेनापतिको दर्जानी अनरवी चिन्ह दिएर रको जासुससँग मध्य रातमा भेटेर संसद विघटन गरेर लोकतन्त्रको हुर्मत लिएर आज हुँदा हुँदा लाखौँ लाख विदेशीहरूलाई 50,00,000 विदेशीलाई मकै भटमास बाँडेसँग नागरिकता बेच्ने चकलेट बाँडे जस्तो 2 अगाडिको उहाँको भाषण तपाईँले यो सोसियल मिडियामा भाइरल भएको देखिरहनु भएको छ प्रधानमन्त्रीज्यूको यस खालको धृष्टता गर्ने प्रधानमन्त्रीलाई अविश्वास नराखेर कसलाई राख्ने तपाईँ के भन्दै हुनुहुन्छ संविधानमा उल्लेख भएको कुरा चाहिँ हामीले अध्यादेशमा ल्यायौँ भनेर महान्यायाधिवक्ताले बोलिसकेको कुरामा तपाईँहरू त्यसलाई तिललाई पहाड बनाउँदै हुनुहुन्छ एउटा कुरा म तपाईँलाई भन्दै भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफिट इज अलवेज अर्फन भन्ने तत्कालीन अमेरिकी राष्ट्रपति जोन अफ केनेडी जसको विषयमा तपाईँलाई थाहा छ 1967 क्युबाको मिसाइल क्राइसिस हल गर्यो भनेर सिआइएको ग्रान्ड डिजाइनमै मारियो अलिकति म तपाईँलाई भन्न चाहन्छु महान्यायाधिवक्ताज्यू संविधान र कानुनको ठेली तपाईँले मात्रै पल्टाउनु भएको छैन याद गर्नुहोला यो अध्यादेश हुन त नेपालको संविधानमै त्रुटि भएछ हामी जस्ता देशभक्तहरू याद गर्नुहोला भोलि संसदमा 2/3 भयो भने यो संविधानको धारा 111 केही कुख्यात प्रावधान एमेन्डमेन्ट गर्नै पर्छ संशोधन गर्नै पर्छ त्यतिखेर संविधान माधव कुमार नेपाल सहित सबै नेताले गल्ती गरे अनि त्यो दोष चाहिँ ओलीको टाउकोमा राख्ने तपाईँ होइन मूल दोषको कुरा हुन्छ क्या त्यतिखेर 63 आन्दोलन पछिको को थियो प्राइम मिनिस्टर भन्दा गिरिजाबाबु अनि 2063 र 36 बिचमा उल्टो अक्षरको डिफ्रेन्स छ 36 सूर्यबहादुरले चकलेट मकै भटमास सभा बाँडे पञ्चायतलाई जिताउन राजा महाराजाको निर्देशनमा
अनि 63 सालमा गिरिजा बाबुले त्यस बेलाको स्थितिमा केपी ओलीज्यू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, सबैले अम्म भन्नुपर्छ, हामीले बाहेक हामी त इनोसेन्ट देशभक्त हौ, जनता कम्रेड मदन भण्डारीको सपना थियो, सपना मात्रै होइन उहाँले राष्ट्रियताको पक्षमा टनक पूर्वी आन्दोलन गर्दा आफ्नो जीवन गुमाउनु भएको इतिहास तपाईँलाई थाहा छ। अलिकति म तपाईँलाई भन्न चाहन्छु माननीय अधिवक्ताज्यू, के राष्ट्रघात कुकर्म जस्तो चिजलाई संविधानले यदि कहीँ पुट दिन्छ भने पनि त्यो लुप होल्समा टेकेर गर्न मिल्छ, र संविधानको मर्म र भावना लेटर एन्ड स्पिरिट विरुद्ध छ भन्ने कुराको प्रमाण म तपाईँलाई दिन्छु। जस्तो कि हाम्रो संविधानले के परिकल्पना गरेको छ भने, अथवा प्रावधान राखेको छ भने, धारा 11 जानुहोस् न, अब एडल्ट भइसकेको केटा वा केटी, 16 नागिसकेको केटा वा केटीले वंशज बाबु आमाको नाता प्रमाणित गराएमा उसले नागरिकता पाउँछ, हो कि होइन? अहिलेको प्रावधानले त्यो खारेज गरिदियो। अहिले धारा 11 उपधारा 3 के भन्यो भने, जन्मसिद्ध नागरिकको सन्तानले वंशजको नागरिकता पाउँछ। नायक गोविन्द साह मुख बिठ्याइरहनु भएको छ, मेरो माओली नेपाल हो, मेरी आमा नेपालको जन्मसिद्ध वंशज नागरिक हुनुहुन्छ, त्यसकारण अब इन्डिया जस्तो ठुलो देशमा मेरो दाल दल्दैन, म त्यता सांसद भएँ, अब म नेपालमा गएर आफ्नो स्टार्टअप सेलिब्रेटी देखाएर थोरै मैले यसलाई जोडिहालेँ, तपाईँ यत्रो विरोध गर्दै हुनुहुन्छ अध्यादेशको, अध्यादेशमा के छ भनिदिनुहोस् त। म भन्दैछु तपाईँलाई, हो यही कुरो म पिन पोइन्ट गर्दैछु, के दोषहरू छ, उदाहरणसहित मैले भनेको धारा 3 कति कुख्यात छ भन्ने कुरो यो अहिले अध्यादेशमा। राष्ट्रपति महोदया, तपाईँ जनता कम्रेड मदन भण्डारीको विधवा हुनुहुन्छ भन्ने कुरोको तपाईँले इतिहासै मेटिदिनु भयो, कलङ्कित बनाउनु भयो। जस्तो मैले उदाहरण तपाईँलाई सानो दिएँ कि गोविन्द नायक, अब उहाँलाई यस्तो इच्छा आयो कि अब म भारतीय नागरिक बन्दिनँ, नेपालमा हाम्रा पहुँच चलेगा भन्ने उहाँलाई लाग्यो, मोदीसँग उहाँले काने खुसी गर्नुभयो, मोदीले भन्यो अरे भाइ चले जाओ हो नेपाल, हाम्रा वहाँ जादु चल्ता है भन्यो, अनि गोविन्द यहाँ आउनुभयो, आफ्नो स्टारडमको आधारमा कुनै निर्वाचन क्षेत्रबाट जित्नुभयो अथवा समानुपातिकबाट कुनै दलले, अब नेपाली काङ्ग्रेस मधेसवादीले त गोविन्द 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 वा अरे भाइ बलिउड भनेर सिन्दुर जात्रा गरिहाल्छ। अब उहाँ कहाँ जानुभयो, संसदमा जानुभयो, संसदमा गइसकेपछि उहाँले त्यहाँको नागरिकता छोडेपछि आमाको आधारमा, ससुराली पनि नेपालै रहेछ फेरि उहाँको, आमाको आधारमा अथवा उहाँको श्रीमती त नेपालको अङ्गीकृत होइन वंशज नागरिक हो नि, थाहा छ नि तपाईँलाई, उहाँ श्रीमतीको आधारमा पनि वंशजको नागरिकता भनेको छैन पुण्यजी, म अध्यादेश तपाईँलाई थोरै बुझाइदिन्छु। जस्तो आमा यदि बाउ बेपत्ता छ अथवा बाउको कुनै पनि जानकारी छोरालाई छैन अथवा छोरीलाई छैन भने त्यो आमाको नामबाट उसले वंशजको आधारमा यदि आमाको नागरिकता छ भने छोरा अथवा छोरीले पनि नागरिकता पाउँछ, तर यदि बाउ फेला पर्यो अथवा बाउ विदेशी पर्यो भने चाहिँ उसको नागरिकता स्वतः रद्द हुन्छ, र यदि उसले ठगी गरेको छ भने उसलाई 1-3 लाख रुपियाँ जरिवाना र 1-3 कैद हुन्छ भनिएको छ अहिलेको अध्यादेशमा। यसको लुपहोल्स तपाईँलाई भनिदिनुहोस्। अब यो 25 अर्ब जनसङ्ख्या भएको देशमा युरोप अमेरिका होल विश्वबाट इन्टायर वर्ल्डबाट आउने सबै मान्छेको बाबु छ कि छैन, आमा छ कि छैन, सबै तपाईँ सरजमिन मुजुका उठाउन खोजबिन गर्न कहाँ जानुहुन्छ? राज्यले राख्नु पर्यो नि पुण्यजी, राज्यले त सबै व्यवहारिक रूपमा यो सम्भव छैन कि, तपाईँले भनेको कानुनी कुरो ठिक होला, व्यवहारिक रूपमा यसका लुप होल्सहरू मैले बताउँदैछु, यो कुरो संविधानमा लेखिएको छ नि, अनि यति झन्झट तपाईँले किन गर्नुपर्ने, तपाईँलाई अहिले नागरिकता सक्रेट सर किन बाँड्नुपर्ने, सबलाई किन दिनुपर्ने, जुन विवादित विषय भनेर नागरिकता अल्झन भएको छ त्यो विवादित विषय अहिले समेटिएको छैन भनेर भनिएको छ नि त। ए यस्ता हावादारी कुरामा नबकिनुहोस्, मलाई लेटमी टेल, मलाई सम्पूर्ण टेक्स्ट भन्न दिनुहोस्। अब गोविन्दले आएर श्रीमतीकै नाउँमा, श्रीमती त उनको अङ्गीकृत होइन वंशजको नागरिक हो, त्यो आधारमा पनि उहाँ यहाँ आउन सक्नुहुन्छ, यहाँको वंशज नागरिकता लिन सक्नुहुन्छ। अझ गोविन्दको सन्तानलाई त यति सजिलो भयो कि उहाँको आमाको गोविन्दको श्रीमतीको नामबाट वंशजको नागरिकता लिन सजिलो भयो। अर्को कुरो म तपाईँलाई भन्छु, त्यसको धारा 4 झन् कुख्यात छ, त्यसले के भन्छ, उपधारा 4 11 उपधारा 4 धारा 11 उपधारा 4 जानुहोस्, त्यहाँ भनिएको छ कुनै पनि स्त्री जातिले अथवा कुनै पनि आमाले आफ्नो सन्तानलाई आमाको नाउँमा नागरिकता दिलाउन पाउँछन्, बाउको पहिचान खुलाउनु पर्दैन, यसको मतलब के हो भने को पहिचान नखुलेको खण्डमा भनेको छ खुलाउनु पर्दैन भन्ने व्याख्या हुन्छ नि, त्यहाँ व्यवहार त त्यस्तो हुन्छ नि। अब यसको दुष्प्रभाव म तपाईँलाई बताइदिन्छु, अहिलेको दुष्प्रभाव के हो, धारा 3 दुष्प्रभाव के हो भने, यहाँ नागरिकता प्राप्त गरिओरी मेरो कुरो सुन्नुहोस् है, बिहार युपी युरोप अमेरिका जहाँ जाउन् ती चेलीहरू, तिनीहरूले बच्चा जन्माउँछन्,
अब बाउ कहाँ गयो? बाउको घोषणा गर्दैनन्, बाउलाई गुमनाम बनाइदिन्छन्। अनि बतासे सन्तान हुन्छ, कोहीको लिभिङ टुगेदर हुन्छ, कोहीको के हुन्छ। अब 16 वर्ष पुगिसकेपछि यसको बाउको डिक्लियर भएन भन्दै नेपाल आएर लाखौँ लाखले नागरिकता लिएर यो देशमा फिजी बनाउने खतरा छ। नम्बर एक, यो धारा 3 को दुरुपयोग, उपधारा 3 को दुरुपयोग त्यहाँ हुन्छ। उपधारा 4 को दुरुपयोग के हुन्छ भने, मैले उदाहरणको रूपमा तपाईँलाई भनेको, अब लालू यादवको सन्तानसँग अनि त्यसपछि राहुल गान्धीसँग अथवा कसैसँग लिभिङ टुगेदर बसेर सम्बन्ध बनाएर मानव बतासे सन्तान जन्मियो र उसकी नेपाली आमा नेपाली केटी छ, उसले लिभिङ टुगेदर बस्यो। डोनाल्ड ट्रम्पको पनि सन्तानसँग लिभिङ टुगेदर अथवा विवाह नै गर्न सक्छ, तर त्यो उसकी आमाले बेइमान गरी वा बाउ र आमा मिलेर बेइमान गरे र नागरिकता बनाउने बेलामा उसको बाउको पहिचान खोलाइएन। रगत त कसको? राहुल गान्धीको होला, डोनाल्ड ट्रम्पको आफन्तको होला। कारबाहीको भागीदार हुनुपर्छ भनेर भनिएको छ नि, पहिलो कुरो। अर्को प्रश्न लाखौँ लाख मान्छेको तपाईँ छानबिन गर्न सक्नुहुन्न, त्यहीँबाट गडबडी सुरु हुन्छ। यहाँ तपाईँलाई थाहा छ नक्कली नागरिकता धारी 20 लाख छन्। सरिता गिरीको 2 नागरिकता छ। मैले भनी ल छानबिन गर्छ राज्यले, किन गर्दैन? मलाई सुन्नुहोस्, मोहन्त ठाकुरको 2 छ, राजेन्द्र महतोको 2 हुनसक्छ। यस्तो त भइरहेछ यहाँ व्यवहार त। तपाईँ कहाँ हुनुहुन्छ, कुन दुनियाँमा हुनुहुन्छ, कतिको यहाँ 2 नागरिकता छ, थाहा छ तपाईँलाई? त्यस कारणले गर्दाखेरि सरिता गिरीको त इन्डियन अखबारमै जानकारी थियो भने हिजो किन बोल्नु भएन, आज ओलीलाई खुल्याउन मात्र किन बोल्दै हुनुहुन्छ? याद गर्नुहोला, 1 वर्ष अगाडि पनि सरिता गिरी गोमन सपेरा हो, साप्नी हो, उसको खल्तीमा एकातिर नेपाली नागरिकता छ, अर्कोतिर इन्डियन नागरिकता छ भनेर भनिरहेको छु। छानबिनै हुँदैन। तपाईँलाई एउटा कुरा भनिदिउँ, हो त्यही भएर अनि धारा 5 फेरि योभन्दा नि खतरनाक छ। नेपालको जुनसुकै कुना काप्चामा अब अवैध सम्बन्धको कारण जन्मिएका अथवा विवाह विषय छोडिएका जम्मै विदेशी शिशुहरूले एडल्ट भइसकेपछि 16 वर्ष कटेपछि नागरिकता पाए। अब तपाईँले यो हुँदाहुँदै अबको 5-10 वर्षपछि रैथाने नेपालीहरू 5 करोड जनसङ्ख्यामध्ये 2 करोड अनि विदेशी अनुहार 3 करोड भएर यो देश फिजी भयो भने, मोरिसिस भयो भने आश्चर्य नमान्नुस्। तराईमा जनसङ्ख्या अल्पसङ्ख्या बनाएर रेफरेन्डम आमाको नामबाट नागरिकता दिनु भनेको गलत हो भन्न खोज्नु भएको तपाईँले? मैले त्यो भनेको होइन, आमाको नागरिकताबाट अहिले पाएको छैन, अस्ति भर्खर जोर पार्टीमा एकजना चेलीले पाइन्, अध्यादेशले त त्यही आमाकै नामबाट दिने भनेको छ। मित्र, पत्रकार मित्र, मलाई यो बताइदिनुहोस्, एकाध अपवाद बाहेक अब कुनै कुनै पहुँच नभएका मान्छेहरू बाहेक अथवा सम्बन्धित मिडियामा गएर गुनासो गरे जम्मैले पाउँछ, मिडियाले सिडिओका पुऱ्याइदिन्छ र वडाध्यक्षका पुगे पनि हुन्छ, अन्त पुगे पनि हुन्छ। समस्या बुढी मरी भन्ने होइन, कालपलको भन्ने हो, र नेपाली नागरिकको नेपाली आमाको कुनै पनि सन्तानले नागरिकताबाट वञ्चित हुनु परेको छैन, मूल कानुनै छ नि, संविधानमै त्यो कुरा लेखेको छ। यहाँ विधेयक र अध्यादेशको रफु चक्कर किन चलाउनु पर्ने? फेरि अहिले पार्लियामेन्ट छैन, पार्लियामेन्ट छेलेर पार्लियामेन्ट विघटन गरेर संसद नभएको बेला संसदको मूल ढोकाबाट विधेयकको रूपमा होइन त्यसलाई बहुमतले पारित गर्नुपर्नेमा हिजो भीमरावज्यू देशभक्त जसले एमसिसीको पनि विरोध गर्नुभएको छ, उहाँको तपाईँले ट्विट हेर्नुभयो नि, उहाँले लेख्नु भएको छ नेपालमा राष्ट्रघात हुने गरी ओली सरकारले यो काम अगाडि बढायो। म पनि नेकपा एमालेको मान्छे, भीम रावल, माधव कुमार नेपाल, शेरबहादुर देउवा सबै फटा हुन् नि, उनीहरूले त साइन गरेका छैनन् र यसको छैन, यो अध्यादेशमा छैन, संविधानमा होइन। शेरबहादुर जीहरूको त लाइनै त्यही हो, ढुक्काउनुहोस्, गगन थापा र शेरबहादुर देउवाले यस खालको विधेयक अध्यादेश आओस् भनेर धुप हालेको, यो लाइनै हो उहाँहरूको, उहाँहरूको कुरोमा दुविधा छैन। माधव कुमार नेपाल मात्रै त्यसो भए, हामी चाहिँ वास्तवमा देशभक्त हौँ र हामी यो कुरामा सदर गर्दैनौँ, तर विडम्बना के भन्नुहुन्छ तपाईँ? अब यो संसदमा मानव हाउसै थियो भने पनि कति अप्ठ्यारो थियो भने, नेपाली काङ्ग्रेस एक ढिक्का भएर त्यस्तो नभइदियोस्, त्यहाँ भित्रको देशभक्तले विद्रोह गर्नु भने नगर्ने भन्छन्। नेपाली काङ्ग्रेस, मधेसवादी र माओवादीका पनि कतिपय सांसद यसमा लतारिने हुनाले बहुमत त्यता पुग्थ्यो र हामी हेरेको हेरै हुन्थ्यौँ। म सम्मानित सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशहरूलाई भन्न चाहन्छु, यो देशको माया गर्नुहोस्, यो देशको स्वतन्त्रता जोगाउनुहोस्, देशलाई फिजी हुनबाट जोगाउनुहोस्। नेपाल आमा आज छटपटाइरहेकी छिन्, पुकारा गरिरहेकी छिन्। पोहोरै भनिदिएको छ, संविधानमा उल्लेख गरेको अनुसार नागरिकता दिनु भनेर पोहोरै भनिदिइसकेको छ त। संविधानमा उल्लेख गरेको कुराको अपव्याख्या, मिस इन्टरप्रिटेसन गरेर कानुनविदहरूले बुझिसके मित्र, डाक्टर भीमार्जुन आचार्यहरूको भर्जन आइसक्यो, यो नेपाल डुब्ने भयो, सिक्किमीकरण हुने भयो, फिजीकरण हुने भयो, महेन्द्र चौधरी जस्तो कुख्यात इन्डियन गएर फिजीमा प्रधानमन्त्री भयो। हाम्रा रवि लामिछानेज्यूहरू बोलिदिनुहोस् न, बोलिदिनुहोस् प्लिज,
म तपाईलाई भन्छु मख नपर्नु होला है, सेलिब्रिटी स्टारडमको आधारमा नेता अलोकप्रिय भए भन्दैमा अब चुनाव जित्न नसकिने भयो। बोर्डरमा सीमा सिल्ड गरिएको छैन, भिसा पासपोर्ट लगाइएको छैन, मेक्सिको पर्खाल उभ्याउनु पर्छ मेक्सिको सीमामा भनेर डोनाल्ड ट्रम्पले भनेको कुरा सायद ठिक थियो। नेपाल भारतको ओपन बोर्डरको फाइदा उठाएर रविजी अब हेर्नु होला, तपाईँ होइन नि, तपाईँ जति लोकप्रिय भए पनि म जति लोकप्रिय भए पनि अबको 10-20 वर्षपछि हामी मुख मिठ्याएर बसेका छौँ नि, आहा कुचिङ कुचिङ हामी हुन्छौँ भनेर हुँदैन त्यो। अब राजेन्द्र महतो मेक्सिकोमा त दिवाल लगाउन सकेन, नेपालले भारतको सीमामा दिवाल लगाउन सक्छ। अमेरिकाको त्यो प्रत जारी छ, उसले टाइट गरेको छ, गर्न सक्छ, उसको त्यो प्रतिज्ञा जो बाइडेन आए पनि सिद्धिसकेको छैन। र पोइन्ट टु बी डोटेड म तपाईँलाई भन्छु, रविजीलाई म भन्न चाहन्छु, तपाईँले बोलेका कुराहरूमा एउटा दम छ र तपाईँले यो आह्वान गरिदिनुहोस् र याद गर्नु होला, अब रविजी तपाईँ हामी होइन नि, राजेन्द्र महतो र भारतीय मूलको नेपाली भनेर आफूलाई दावी गर्ने दोहोरो नागरिकता लिएका, तपाईँले देख्नुभयो देवेन्द्रराज कणेल पनि दोहोरो नागरिकता धारी रहेछन्। हामीले सुजाता कोइरालालाई पनि कहाँ विश्वास गर्ने भने, उहाँ त जर्मनको जोससँग विवाह गर्नुभएको थियो, नेपाल रिटर्न भएर टुरिस्ट भएर उहाँले पनि सत्तामा रजगज गर्नुभयो। धेरै कुरा छानबिन हुनु बाँकी छ मित्र, लहरो तान्दा पहरो गर्जिन्छ, आकाशको राउ पातालको केतु एकचोटि नपरी कसरी चेतु पटक पटक परेका छौँ। र म रविजीलाई भन्न चाहन्छु, कृपया अबको 10 वर्षमा तपाईँ हामीले होइन, त्यही कुख्यात राजेन्द्र महतो र महन्त ठाकुर ब्रान्डकै मेड इन इन्डिया छविका नेताले हेर्दा हेर्दै कार्यकारी राष्ट्रपति जित्नेछन्। त्यसकारण यो कार्यकारी राष्ट्रपतिको रफु चक्कर पनि धेरै नचलाउँ है, जबसम्म नक्कली नागरिकता उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर खारेज गरिँदैन, जबसम्म नेपालमा यसरी मकै भटमास चक्लेट सभा नागरिकता बाँडिन्छ, अब यो प्रावधानले गर्दा अबको 5-10 वर्षभित्र नेपालमा 50,00,000 विदेशीहरूले नागरिकता लिनेछन्। चिन्ता यहाँ भारतीयको मात्रै हो र नेपालको डाँडा पाखामा युरोपियन अमेरिकनहरूले कति विवाह गरेर बसेका छन्। र अर्को कुरा ख्याल गर्नु होला, इथियोपियाबाट इरिट्रिया किन अलग्गियो, यस्तै बुद्धिहीनताले गर्दा जनसाङ्ख्यिक अल्पसङ्ख्या बनाएर जनमत सङ्ग्रह मार्फत क्याटालोनियालाई बाल बाल स्पेनको बुद्धिमत्ताले बचायो, नत्र गइसकेको थियो क्याटालोनिया जनमत सङ्ग्रह मार्फत, स्कटल्यान्ड पनि बाल बाल बचेको हो। अनि तपाईँले पूर्वी टिमोर बचाउन सक्नुभयो, इस्ट टिमोर सनाना गुजबालाई कन्ट्रोल गर्न सक्नुभयो, इन्डोनेसियाबाट 1999 डिसेम्बर 8 छुट्टिएको होइन, अनि त्यति मात्रै होइन, सुडान कसरी मोहम्मद अल बसिर जस्तो देशभक्त नेताले पनि विभाजनबाट रोक्न सकेनन्। जब जनसङ्ख्यिक अल्पसङ्ख्या हुन्छ, हेर्नु होला अब 10-20 वर्षपछि सिके राउतदेखि अहिले भए भर्का यी मधेसवादी एक ठाउँमा उभिएर विद्रोह गर्छौँ भन्छन्, थामिन सक्नुको रक्तपातपूर्ण अथवा शान्तिपूर्ण भनेर विद्रोह गर्छन्, कथित आतङ्क फैलाउँछन्, जनमत सङ्ग्रह माग्छन्, संयुक्त राष्ट्रसङ्घको एउटा हरामी प्रावधान छ त्यसलाई भनिन्छ राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार। र त्यो आत्मनिर्णयको अधिकार भनेको के भने, जसरी नेपाललाई भारतमा गाप्छन् भन्न खोज्छ, होइन होइन, इन्डियन र पश्चिमाको स्ट्राटेजी फरक छ, म बताइदिन्छु तपाईँलाई। अब इन्डियनहरू के गर्न चाहन्छ, जनमत सङ्ग्रह गरेर अनि जनमत सङ्ग्रह राइट टु सेल्फ डिटर्मिनेसन आत्मनिर्णयको अधिकारको दुरुपयोग गरेर, त्यो भनेको चाहिँ के भने, मिल्न नचाहने लोग्नी वा स्वास्नीले डिभोर्स गर्न सक्छ भने जस्तै, देशसँग नमिल्ने प्रदेशले अनि त्यो भूभागले टेरिटोरीले विद्रोह गरेर अर्को राज्य खडा गर्न सक्छ भनेको, त्यसलाई चाहिँ यिनीहरूले पश्चिमाहरूले इन्डो वेस्ट अन्तर्गत पश्चिमाहरूले उसलाई के गर्छ, बफर जोन बफर स्टेटको रूपमा राख्छ। उनीहरूलाई थाहा छ असंलग्न परराष्ट्र नीतिको कारण भारतले डाइरेक्ट अमेरिकन जहाजहरू तपाईँको लडाकु जहाजहरू त्यहाँ ल्यान्ड गर्न पाउँदैन, नेपाल त सार्वभौमसत्ता सम्पन्न कन्ट्री हो, अब यो मधेश भन्ने देश बनाएर त्यहाँ छुट्टै त्यसलाई भारतमा पश्चिमाले विजय गर्न दिँदैन, तर भारतले चाहिँ त्यसलाई सिक्किम बनाउन चाहन्छ, यो हाइपोथेटिकल कुरो होइन मित्र। लेन्डुप दोर्जेको कुख्यात इतिहासबाट प्रभावित भएकाहरूलाई म भन्न चाहन्छु, रसगोत्री नामक इन्दिरा गान्धीको सचिवले पटक पटक लेन्डुप दोर्जेले सिक्किम भारतमा मिलायो, यसलाई ठुलो पुरस्कार दिएर क्याबिनेट मन्त्री बनाऊ, लबीमा बसेर कफी पिएको पिएछ, नास्ता गराएको गराएको, अलिकति म तपाईँलाई इतिहास सम्झाउँछु। यस्तो हाम्रो भारतको लागि तिरि नसक्नुको गुण लगाएको यो लेन्डुपलाई मन्त्री बनाइदिउ नि त क्याबिनेट मन्त्री, यसले ठुलो गुण लगायो भन्दा इन्दिरा गान्धीले उही कुटिल मुस्कान छोडेर मुसुक्क हाँस्दै फुल्दै गरेको केस सेतो केस सप्काउँदै हाँस्दै भनिन्छन्। यो सुधानन्द दासको ग्राफ्स एन्ड एनेक्सेसन भन्ने किताबमा लेखिएको छ, त्यहाँ उसले के भन्छ, मिस्टर रसगोत्री यु नो भेरी वेल अ रेनेगार्ड अफ हिज मदर ल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया,
damn care him. Note it. भनाईको मतलब के हो भने आफ्नो मातृभूमिको गद्दार यो एन्डुप दर्जे भोलि सिङ्गो भारतको पनि गद्दार हुन सक्छ, पाकिस्तानलाई सूचना दिन सक्छ भन्न खोजेको होला। पक्कै पनि समय दिनुभयो संवादको लागि, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नेपालको सार्वम सत्ता विरुद्ध अहिले चर्को चलखेल भएको छ, अहिले पार्टीको आस्थाबाट माथि उठ्नुहोस्। देशभन्दा धेरै ठुलो कुरो केही पनि कुरो छैन। त्यस कारणले गर्दाखेरि गाउँ गाउँ बस्ती बस्तीबाट जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने भाव म विश्वभरि नेपालीहरू जागृत हुनु पर्यो। यो देशको नेसनल सोभरेन्टी बचाउनु पर्यो, टेरिटोरियल इन्टिग्रिटी जोखिममा पर्यो, राष्ट्रिय सार्वम सत्ताको रक्षा गर्नु पर्यो। जननी जन्मभूमि स्वर्ग यद्यपि गरी यसै मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन, आमा र त्यो स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा अगाडि बढ्नु पर्यो। होइन भने राहुल गान्धी डोनाल्ड ट्रम्पका बतासे सन्तानहरू भोलि यो देशको वंशजको नागरिकता पाएर राष्ट्रपति प्रधानमन्त्री भएर यो देशको अस्तित्व समाप्त पार्न बेर छैन। लाखौँ लाख वर्ष पुरानो सभ्यताको प्रतिनिधित्व गर्ने अथर्वेदमा समेत नेपालको प्रसङ्ग वर्णित छ, अनि त्यसपछि तपाईँलाई थाहा छ चाणक्य नीतिमा पनि यो देशको प्रसङ्ग वर्णित छ। भारतको त अनेक नाम छ, इन्डिया भन्छन्, हिन्दुस्तान भन्छन्, भारत भन्छन्, हाम्रो एउटै नाम छ महान देश नेपाल। लक्ष्मीप्रसाद देवकोटाले नेपाल सानो छ र भन्नुभएको छ। त्यस कारणले जतिखेर भारत दासानुदास हनुमान दास भएको थियो, अङ्ग्रेजको अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेको थियो, त्यतिखेर हामी स्वतन्त्रतामा इन्जोय गरिरहेका थियौँ। त्यस कारण यो महान राष्ट्र जोगाउनु छ, अर्को पुस्तालाई सग्लो हस्तान्तरण गर्नु छ। हस्त, नमस्कार, जय मातृभूमि।